अपिको एउटा तपाईहरुले न्यायाधीश र वकिलको वार्ता त हेर्नुभयो चोलेन्द्रलाई फोन गराइदिउँ भन्छ त्यो वकिल हैन तपाईलाई आश्वस्त पार्न चोलेन्द्रलाई फोन गराइदिउँ भन्छ हेर्नुस् त चोलेन्द्र कहाँ रहछन् पकेटमा सर्वोच्च अदालतका न्यायाधीशको घरमा तपाईको चाहिँ सात जना न्यायाधीशको गोप्य बैठक अरे हेर्नुस् लेखे कस्तो लेखाउँछन् उहाँ जति जुन मितिमा उहाँभन्दा बढी म सर्वोच्च अदालत प्रवेश गरेका छु उहाँभन्दा बढी अदालतमा हिँडेका छु उहाँभन्दा बढी उहाँले त आका मुद्दा हेर्नुभयो होला मलाई त पत्यारै पक्षहरू आका छन् जजेजलाई लयर एक दिनमा बन्दैन घुसिया बन्न सकिन्छ घुस खाने र खुवाउने चाहिँ एकै दिनमा बन्न सकिन्छ तर स्थापित वकिल र तपाईँको निर्भीक न्यायाधीश चाहिँ लामो समय लाग्छ परीक्षणबाट गुज्रिने कुरा हो भन्ने मलाई लाग्दछ यो सम्पूर्ण कुराहरू सिकाएको कुराहरू आज मैले बोल्नु पर्यो अध्ययनबाट आएको यो फलानु यस्तो ऊ त्यस्तो भनेर म तपाईँको भन्दिनँ होइन अब यसपछि मेरो अहिले उठिराखेको सवालमा चाहिँ अब 101 को उपधारा एक हेर्नुभयो भने त्यहाँ यहाँ एउटा शब्द तपाईँहरूलाई राख्न चाहन्छु कसैले पनि यो पढोस् यो शब्द एउटा शब्द पढोस् अघि विज्ञप्तिमा आएको छ कि छैन मलाई थाहा छैन होइन अब यो यो एउटा शब्द छ 101 यहाँ एउटा शब्दमा म जोड दिन चाहन्छु यहाँहरूलाई के लाग्छ 101ले के भन्यो भन्नुहुन्छ भने त्यस्तो प्रस्ताव सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या भनेको यो सदन चुनावमा गएको छ अर्को सदन त छ हेर्नुहोस् अब यसले महाभियोगको प्रस्ताव चाहिँ स्थायी प्रकृतिको लिएर गयो कसै अरूको संविधान के छ छोड्नुहोस् वेस्ट मिनिस्टरको संविधान के छ इन्डियाको संविधान के छ हाम्रो संविधान के छ प्रतिनिधि सभा मात्रै होइन यो प्रतिनिधि सभामा मात्रै पेस हुँदैन यो यो महाभियोगको प्रस्ताव जब अहिलेको सुनवाई अहिलेको जुन महाभियोग समितिले प्रस्ताव पास गर्यो भने त्यो प्रस्ताव कहाँ कहाँ जान्छ माथिल्लो सभा र तल्लो सभामा जान्छ अब भन्नुहोस् कुन चाहिँ संविधानविद जन्मिएर भन्छन् कि यो प्रस्ताव मर्छ प्रस्ताव चाहिँ माथिल्लो सदनमा जाँदैन भनेर जब माथिल्लो सदनमा कारवाहीको लागि जान्छ भने त्यो प्रस्ताव कहाँ पनि जान्छ तपाईँको तल्लो सदनमा पनि जान्छ निर्वाचन र विघटन संसदको भनेको अर्थ संसद मरेको होइन खालि अर्को सदस्य खोजेको मात्रै भनिन्छ निरन्तरतामा निरन्तरताको लागि अर्को सदस्य खोजेको मात्रै हो मतलब चाहिँ यो पार्लियामेन्ट नेभर डाई नि कहिले पनि मर्दै मर्दैन नि खालि यसले नयाँ सदस्य खोजेको छ भन्ने मान्यतामा यसको डिजोल्युसन र तपाईँको निर्वाचनको मान्यताको शब्द त्यही नै हो हामीले धेरै तपाईँको डिजोल्युसनको बहस पनि गऱ्यौँ त्यहाँ प्रयोग भएका शब्दहरू त्यही हो त्यस कारण मैले चाहिँ विशेष 101 को दुवै सदनमा कसैको ध्यान गएको छैन यो त्यस कारण यो प्रस्ताव आउनै पर्छ यो प्रस्ताव आएर माथिल्लो सदनमा पनि जान्छ तल्लो सदनमा पनि जान्छ दुवैको मिलेर दुई तिहाई एउटाको मात्रै दुई तिहाई होइन दुवैको मिलेर चाहिँ तपाईँको दुई तिहाई जाने भएको कारणले यहाँको यहाँ चाहिँ तपाईँको 60% भयो तर त्यो सिट सङ्ख्यालाई माथिकोले जित्यो भने पास हुने देखिन्छ हेर्नुहोस् वा माथि तपाईँको कम भयो भने यहाँ पास हुने देखिन्छ एउटा यो अर्को कुरा यो मुद्दा हो दिस इज ए केस केसको वादी को हो महाभियोग लगाउनेहरू प्रतिवादी को हुन् चोलेन्द्र शमशेर जगरा हो यो मुद्दा हो मुद्दा फैसला हुनै पर्छ तपाईँले अदालतमा लिएर जानुभयो भने 72 को संविधान आयो भने 63 दायर गरे मुद्दा फैसला हुँदैन त हुन्छ नि यो केस हो यो मुद्दा हो आरोपको फौजदारी पनि सङ्गीन कुकृत्य गरेको चाहिँ तपाईँको चाहिँ मुद्दा हो त्यो कुकृत्यहरूको त छोरै वर्णन छ हामी वी नो वेयर इट इज पिन्चिङ हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि मुद्दा फैसला हुनै पर्छ हेर्नुहोस् आफआफ्ना मत दिउन् राजनीतिज्ञहरूले हामी न्यायकर्मीहरूलाई र पहिलो त बोलेको न्यायाधीश समाजले हो नि
यो इश्यू प्रधान न्यायाधीशले राजीनामा लयरले बोलेको होइन, यो नेपाल बारले बोलेको होइन, त्यसकारण चुर छन् तिनी, रिसले चुर छन्, रिसले पूर्व माननीय न्यायाधीश टोप बहादुर सिंह, पवन ओझा, शम्भु खड्काजीहरूसँग सबै चुर। पहिलो यो उहाँहरूले राजीनामाको इस्यु उठाऊ, उहाँले भन्नु हो नेपाल बार पनि छ र भनेर, राष्ट्रिय उसमा नेपाल बार पनि छ र, यस्तो गरिरहेका छन् प्रधान न्यायाधीशले भनेर उहाँले तपाईँहरूकै राष्ट्रिय टेलिभिजनको कार्यक्रममा बोलेपछि न्यायाधीशले, न्यायाधीश स्वयं नै यो प्रधान न्यायाधीशसँग हामी बस्न तयार छैनौँ भनेपछि वकिलहरू झुरमुराका हुन्। हेर्नुहोस् है, यसलाई कसरी जज गरेका छ भन्ने कुरा पनि अलिकति इतिहासमा तपाईँहरूले हेर्नुहोस्। यो पहिला कसले उठाएको? आदरणीय पूर्व माननीय न्यायाधीश टोप बहादुर सिंह, उहाँलाई त्यो माननीय भनेर पनि हाम्रो हामी त्रो ऋणमुक्त हुँदैन। तर उनले जुन शब्द व्यक्त, जुन बुझे, जुन कुर्सीमा बस्न योग्य भए, जो लाइसेन्स पाउनको लागि योग्य भए, उहाँले दिएको नम्बरबाट योग्य भए, उहाँले दिएको विद्याबाट योग्य भए, प्रयोग गरेका शब्दहरू हेर्नु के भने आज। त त्यसकारण मैले तपाईँको चाहिँ अब यसमा अर्को पनि एउटा उहाँहरूले पनि भन्नुभएको होला, मेरो मेरो आफ्नो दृष्टिकोण, म कोही पनि पदापदलाई महाभियोग लाग्यो भने उसको त भविष्यसम्म नागरिक अधिकार पाउने कि नपाउने भन्ने नागरिक अधिकारसँग जोडिएको आरोप हो, त्यो मुद्दा हो, त्यो ऊ कुनै पनि पदको लागि अयोग्य हुन्छ भनेपछि तपाईँको न मानव अधिकार न तपाईँको निर्वाचन, निर्वाचित लगायत कुनै पनि पदको लागि अयोग्य हुने भएको हुनाले त्यो कहिले पनि मर्दैन, कहिले पनि मर्दैन। यो मेरो, अरू असहमत हुन सक्नुहुन्छ फलानले यसो बोल्यो भनेर तुरन्त टिका टिप्पणी आउँछ, यहाँ आउन दि, आउन दिनुहोस्। उनले टिप्पणी गर्छन् भनेर मैले नबोल्ने होइन, टिप्पणी गर्नेले बोल्दैनन्। हुँदाहुँदा तपाईँलाई म एउटा न्युज दि ऊ गर्छु, प्रकाशमान सिंह 19 गतेदेखि कस्तो न्युज लेखाउँछन्, यहाँ 19 गतेदेखि आमाको मृत्यु भएर क्रियामा हुनुहुन्छ, क्रियामा साँगु पल्टाएर हेर्नुभयो भने 22 गते उनको घरमा 7 न्यायाधीश बसेर 2 गते चोलेन्द्र आउँदैछन् मिटिङ गो अरे, ल हेर्नुहोस् गएको साँगु पल्टाएर हेर्नुहोस् तपाईँ। मैले उहाँलाई फोन गरेर भने, सिंह राउत उहाँको आमा सर्वोच्च अदालतका न्यायाधीशको घरमा तपाईँको चाहिँ 7 न्यायाधीशको गोप्य बैठक अरे, हेर्नुहोस् लेखे कस्तो लेखाउँछ। अब यो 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 पनि पत्रकारितै रहेछ, मान्छे आमा मरेर क्रियामा बस्दाखेरि पनि त्यस्तो न्युज लेखिन्छ यहाँ मित्रहरू, त्यत्रो त्यस्तो न्युज लेखाइन्छ। त्यो न्युज, त्यो न्युज कहाँबाट कति पैसाबाट जन्मिएको होला हेर्नुहोस्, जन्माएको होला भन्नुहोस् त। यो 19 गतेदेखि पल्टाएर हेर्नुहोस् त। मैले सम्पादकलाई पनि, मेरो मित्र हुनुहुन्थ्यो उहाँलाई ऊ गरेको थियो, त्यसमा पनि भने मैले, मैले खालि ध्यान आएको, मैले ऊ गरेको होइन, मतलब चाहिँ पत्रकारिताको सन्दर्भमा कुनै मेरो टिका टिप्पणी, तर यस्तो न्युज जन्मिन्छ हामीलाई के लेखेन, लेख्न त सबै लेखेन, लेख्न सक्ने जति। तर चोलेन्द्र कहाँ रहेछन्? अस्तिको एउटा तपाईँहरूले न्यायाधीश र वकिलको वार्ता त हेर्नुभयो, चोलेन्द्रलाई फोन गराइदिउँ भन्छ त्यो वकिल, होइन तपाईँलाई आश्वस्त पार्न चोलेन्द्रलाई फोन गराइदिउँ भन्छ। हेर्नुहोस् त चोलेन्द्र कहाँ रहेछन् पकेटमा, होइन यो धेरै एउटा तपाईँलाई प्रत्यक्ष उदाहरण भने, अब उनले उनको हो होइन छोडिदिनुहोस्, तर कस्तो भन्छ त्यो वकिलले चोलेन्द्रलाई फोन गराइदिउँ घुसमा, है घुसमा, होइन छोडिदिनुहोस् न को, मैले भने नि त त्यो तपाईँको कुरा, मतलब प्रत्यक्ष भएको चाहिँ भएको चाहिँ। त्यसकारण वकिल बन्नलाई पनि लामो समय तपाईँहरूले वकिल वकिल हुनको लागि होइन, न डगमगाउने मान्छे आस्थाले हुन्छन्, स्वतन्त्र न्यायपालिकाको आस्थाले वकिल हुन्छ, घुस खुवाउनु त जहिले पनि तयार, जतिबेर पनि हुनसक्छ नि, आएको 5 दिनबाट सुरु हुन्छ त्यो, जतिबेर पनि आउँछ। तपाईँले फेरि वकिलको मेरो सम्बन्धमा हजारौँ हजार बहस गरे, कोही त झगडिया भेट्नुहुन्छ नि, न्यायाधीशको पनि भेट्नुहुन्छ नि, हजारौँ फैसला गरिसक्नु उहाँले। त्यसकारण मेरो यहाँहरू समक्ष मेरो विनम्र निवेदन गरे, मलाई यो दिनुभयो, मेरो गुरु हो, मेरो यो प्लेटफर्म होइन, बो
के हो त मर्छ कि मर्दैन भनेर भन्ने क्रममा हेर्नुस् रोना के रे ट्रम्प त बिदाबारी भएका थिए ट्रम्पको केस हेर्नुभयो भने त्यहाँ रिपब्लिकन र डेमोक्रेटको बीचमा विवाद हुन्छ उनी राष्ट्रपति हुँदैखेरि तपाईको चाहिँ जुन ठाउँमा कांग्रेस थियो त्यहाँ भोट गर्न त्यहाँ त सबै डेलिगेटहरू आएर भोटको निर्णय गर्नुपर्ने थियो त्यहाँ जान नदिने गरेर तपाईको चाहिँ के भन्छ त्यो हिल जुन भनिएको छ नि त्यहाँ लगेर चाहिँ तपाईको मान्छे जानै नदिने गरेर आक्रमण भयो त्यो आक्रमणलाई लिएर ट्रम्प हुँदैखेरि महाभियोग दर्ता भयो तर ट्रम्प त रिट पछि तपाईको चाहिँ ऊ भयो रिटायर भए भएपछि त्यहाँ क्वेसन उठ्यो अब यो महाभियोग त मर्यो नि दुरिष्ठहरूले के भने कहीँ महाभियोग मर्छ ऊ भोलि उठ्ने कि नउठ्ने दोस्रो चोटि यो उठ्न पाउँछ कि पाउँदैन यसले राष्ट्रपतिको सुविधा पाउँछ कि पाउँदैन सम्पूर्ण कुराहरूको तय हुन्छ महाभियोग मर्दैन यसले हाम्रा सम्पूर्ण सांसदहरूलाई मार्न खोजेका छ भन्ने जुरिस्टहरूले व्यक्त गरे अब तपाईँ कता जानुहुन्छ एउटा शिवलाई तपाईँको सभ्य चाहिँ के भनेदेखि चाहिँ जुन ऊ हो त्यो कता जाने भन्ने प्रश्न छ भोलि पदमा त हामी सबै पुग्छौँ नि भविष्यका धेरै मान्छेहरू पुग्छन् तपाईँलाई त्यो मान्छेले भयङ्कर बद्ध एउटा चाहिँ के भनेदेखि चरित्रहीन काम गरेको छ तर त्यो मान्छे चाहिँ रिटायर भयो भने त्यो चरित्रहीन कार्य अपराधलाई मार तपाईँको चाहिँ के अरे मारिदिने त त्यस कारण मेरो यहाँहरू समक्ष मेरो खालि उहाँहरूले भन्नुभएको भारतको तपाईँको नौ त्यहाँ लेख्नुभएको भारतको तपाईँले चाहिँ स्वामीको हो होइन त्यही केस हो नौ तपाईँको चाहिँ उसमा सुरु भएको मुद्दा दसौँले पार्लियामेन्टमा भोट दियो तर दक्षिण दक्षिणका भएको हुनाले त्यति बेलाका प्रधानमन्त्री एब्सेन्ट बसे प्रधानमन्त्रीको कारणले तर उनले राजीनामा दिए गर्नु त कहाँ गरेका थियो अलाहाबादको हाइकोर्टमा मुख्य न्यायाधीश हुँदा उनको उनले उनको श्रीमतीले पहिला मुद्दा दिएको छ मैले थरोली पढेको छु उनको श्रीमतीले पहिला मुद्दा दिएको थियो मुद्दा अहिले आउन सक्दैन भन्ने सुप्रिम कोर्टको फैसला छ महाअभियोग लागिसकेपछि चाहिँ पुनरावलोकन हुनसक्छ केही बदनियत रहेछ भने भन्ने उनीहरूको चाहिँ त्यो तपाईँको चाहिँ के भनेदेखि धारणा छ त्यस कारणले भारतको पार्लियामेन्ट एउटै हो भारतमा चाहिँ तपाईँको नमर्ने हाम्रो विश्वनाथजीको पनि त हामीले एउटा राय प्रकरण नम्बर 49 हेर्नुभयो भने यो प्रश्न उठेपछि मैले त्यहाँ भनेका थिएँ भदौको फैसलामा प्रकरण 49 उहाँ के भन्नुहुन्छ भने गिरिजा प्रसाद कोइरालाले जब संसद विघटन गरे हामीले के भन्यौँ भने यो टनकपुर सन्धि र अनि त्यसपछिबाट यो आरएनएसीको चाहिँ तपाईँको यो ऊ का उनको जुन ज्वाइँको काण्ड थियो त्यो ज्वाइँसँग चाहिँ सम्बन्धित छ भने चाहिँ यी दुइटै मर्दैन भन्नु यी जुन प्रस्ताव यो प्रस्ताव राजनीतिक होइन नि यो फौजदारी मुद्दा गरेर त्यहाँ बसेको छ फौजदारी आरोप गरेर बसेको छ भन्ने लाग्दछ होइन तर उहाँका पनि पक्षधरहरू छन् केही एकाद होइन अपक्षधर पनि जुरिस्टहरू हुनुहुन्छ अब जुरिस्ट भनेको जुरिस्ट नै आफूलाई संविधानविद भन्नुहुन्छ होइन अब म त हामी त मुद्दाको अलिअलि पढ्ने भयौँ मुद्दा मर्दैन भन्ने मान्यतामा हिँड्या हो त त्यस कारण मेरो आफ्नो विचारमा ती शब्दहरू तपाईँहरू आफैले पनि मूल्याङ्कन गर्नुहोस् होइन मानिसहरूको नराम्रो कुरालाई सँगसँगै राम्रो कुरालाई पनि ल्याउनु पर्यो होइन हिजो टोबार सिंहले के ऊ गर्नुभयो पवन ओझाजीले के गर्नुभयो शम्भु खड्काले के गर्नुभयो वा मित्रहरू जति पनि यहाँ श्रीमानहरू हुनुहुन्छ कसरी निर्वाह गर्नुभयो र आज किन यो ठाउँमा पुग्यो त भन्ने कुरा हामीले त्यस कारण अलिकति पुनरावलोकन न्यायपालिकाभित्र धेरै गर्न जरुरी छ भाग खोज्या भएरमा भाग दिने प्रधान न्यायाधीश पनि कस्ता रहेछन् होइन त्यस्ता विषयहरू पनि धेरै कुराहरू छन् अब हामी मलाई पनि बोलाउँदैछन् अरे भन्ने सुनेको छु म पनि ठालु वकिलभित्र परेको छु ठालु ठालु वरिष्ठतिर वरिष्ठ वकिल भनेर परेको छु आजको कार्यक्रममा पनि मेरो टोबार श्रीमानले चाहिँ उहाँलाई म बढी श्रीमान नै भन्छु अनि उहाँले होइन शम्भु भोलि उछ कसै कतिलाई मैले खबर पनि गरेँ होइन आइदिनुहोस् न भनेर यहाँ आजको कार्यक्रममा म पनि आउँला नि श्रीमान भनेर भने सुन्न किनभने मलाई पनि थालुभित्र उहाँलाई थालुभित्र राखेको छ यिनले चलखेल गर्न पाएनन् के चलखेल यिनको पालामा त नगरे यिनको चलखेल होइन के भने अब त्यो है
पेपरले के लेखेको छ भने इन्हेरको इन्हेरको